नमस्ते यो आर्थिक वर्ष अर्थात् तपाईं निर्वाचित भएर भएको दुई वर्ष लगभग बित्न लागिसकेको छ पहिलो आर्थिक वर्षमा तपाईंले यो वडामा पारेका योजनाहरू लगायत सम्पूर्ण काम सम्पन्न गरेर अर्को वर्षका पनि लगभग लगभग काम अन्तिम चरणमा पुर्याइरहनु भएको छ त्यसलाई केही पछि जोडेर अहिले शिक्षातिरबाट सुरु गरौँ तपाईंले यो आर्थिक वर्षमा वडाभित्र भएका विद्यालय लगायत विद्यार्थीहरूलाई वडाबाट कस्तो खालको कार्यक्रमहरू दिनुभयो पार्नुभयो शिक्षा तर्फबाट धेरै धेरै धन्यवाद दिदी सर शिक्षा क्षेत्रमा शिक्षामा अब गोरुबथान नगरपालिका वडा नम्बर चारको हामीले 1,00,000 रुपियाँ जति त त्यो वडा अध्यक्ष स्टेसनरी वितरण कार्यक्रम राखेका थियौँ त्योबाट पनि लगभग लगभग 67-68 भाइ बहिनीहरूलाई झोला तथा कापी किताबहरू बाँड्न सफल भयौँ त्यसले पनि वाक्यमै सानो आर्थिक भएका मानिसहरूको लागि परिवारको लागि त्यो बजेटले पनि टेवा पुर्याएको छ र त्यस्तै गरेर जनसेवा उच्च मावि जनसेवा माविको लागि पनि हामीले 1,80,000 रुपियाँ त्यहाँ पङ्खा वायरिङको कार्यक्रमहरू गऱ्यौँ त्यसले पनि विद्यार्थीहरूमा बढ्दो गर्मीका कारणले अस्तव्यस्त रहेको बेलामा त्यसले पनि टेवा पुर्याएको छ र हाम्रो सबै विद्यालयमा वडा नम्बर चारका विद्यालयहरूमा सबैमा पङ्खाको व्यवस्था गरिएको छ र एउटा विद्यालयमा चाहिँ त्यहाँ अब वेदर पनि अब मौसमै राम्रो भएको हुनाले त्यहाँ चाहिँ गरेका छैनौँ त्यसमा इन्टरनेट जडानको व्यवस्थापन गराएका छौँ र सबै विद्यालयहरूमा हाम्रो इन्टरनेटको व्यवस्था चाहिँ जोडिसकेका छौँ आर्थिक 79-80 गरेर 80-81 गरेर पनि गरिरहेका छौँ अब वडा नम्बर चार कृषिको लागि उर्वर क्षेत्र भन्ने मानिन्छ होइन अब कृषिको क्षेत्रतिर के कस्ता कामहरू भएको छ अध्यक्ष वडा कार्यालय अथवा नगरतिरबाट पनि अब जस्तै गएको वर्षमा पनि 2,00,000 रुपियाँको हामीले चारा मिसन गरेर वितरण गरिरहेका थियौँ पशु शाखाले नै त्यसको म्यानेज गरिदिनु भएको थियो अहिले पनि 2,00,000 बराबरको हामीले 32 हाते घाँस काट्ने मेसिन वितरण गरेका छौँ र उता कृषितर्फ भन्नुहुन्छ भने तपाईँको 2,79-80 हामीले 4,00,000 रुपियाँ हालेका थियौँ मिनी टेलरको लागि भनेपछि अहिले 5,00,000 रुपियाँ गरेका छौँ कृषकहरूको लागि बिउ बिजनहरूका कार्यक्रम अब सानातिना कार्यक्रमहरू पनि लगभग गरेका छौँ अब स्वास्थ्यतर्फ के छ वडाको अवस्था स्वास्थ्य कस्तो छ वडाभित्र अब सुत्केरी गर्भवती महिलाहरू देख्दा ज्येष्ठ नागरिकहरू कता सता वितरणहरू हुन्छ नि वडाभित्र के कसरी अब यो केन्द्रीय बजेट अनुसार आएकाहरू त्यो कार्यालय प्रमुखले गर्नुहुन्छ 3,50,000 अहिले यो आर्थिक 80-81 हामीले राखेका थियौँ जस्तै हामीसँग गाउँघर क्लिनिक भनेर नयाँ हामीले खोप केन्द्र सञ्चालन गरेका छौँ पोखरामा अहिले चाहिँ यो आर्थिक वर्षमा गोरुबथान नगरपालिकाको सहयोगमा चाहिँ हाम्रो भवन पनि तयार भइरहेको छ र कोट सहरी क्लिनिक पनि छ हामीसँग माछखर्कमा पनि हामीले गाउँघर क्लिनिक माछखर्क भन्ने कोट भन्ने धेरै दुर्गम ठाउँमा आउनाले त्यहाँको मान्छेहरूलाई स्वास्थ्य जोखिममा आउन एकदमै अप्ठ्यारो भए हुनाले मैले चाहिँ त्यहीँ रेन्टमा लिएर भाडामा लिएर भए पनि अहिले चाहिँ सञ्चालन गरेका छु अब पब्लिकहरूको दुःखलाई त्यहाँदेखि गर्भवती महिलालाई स्वास्थ्य जोखिममा आउन अत्यन्तै अप्ठ्यारो भएको हुनाले प्रेसर लगायतका केही बिरामीहरूलाई दैनिक चेक जाँच गर्नुपर्ने भएको हुनाले विकली चाहिँ हामीले माछखर्कमा राखेका छौँ अहिले गाउँघर क्लिनिक सुरुवात गरेका छौँ र पोखरामा कन्टिन्यू चलाइरहेका छौँ म खुसी छु सानो रकमले पनि गर्न सक्ने कामहरू गाउँ बस्तीमा जाने क्षयरोग होस् आँखाको आँखा शिविर पनि गऱ्यौँ हामीले अब जे होस् 35-36 यो वर्षमा आँखा शिविरमा आफ्नो आँखा खोलाउनु भयो भनेपछि गएको वर्षमा 67-68 आँखा खोलाउनु भयो ठिक छ वडाको राज्यको सानो बजेटले पनि गरेपछि चाहिँ गर्न सकिँदैछ भन्ने कुरा चाहिँ म चाहिँ महसुस गरेका छु अन्तिममा जस्तो वडामा परेको बजेट अथवा नगर प्रदेश र केन्द्रबाट 4 परेका योजनाहरू के कति सम्पन्न भइसकेका छन् अथवा सम्पन्न हुँदैछन् कहाँ भइरहेछन् अन्तिममा गोरुबथान नगरपालिकाको 79-80 बजेटमा चाहिँ 98% काम गर्ने वडा अध्यक्ष चाहिँ म भएको पनि हो र अहिलेको यो अवस्थामा हामी लगभग लगभग एन्ड पोजिसनमा छौँ अब हाम्रा कार्यक्रमहरू पूर्वाधार होस् या त शिक्षा जुनसुकै बजेट भए पनि हाम्रो अब लास्ट चरणमा हामी पुगिसकेका छौँ किनकि अब निकासा गर्न मात्रै बाँकी छ मलाई लाग्छ वैशाखको पहिलो सातासम्म चाहिँ हाम्रो सबै कार्यक्रमहरू सकिन्छन् जस्तै केन्द्रीय बजेट लिफ्ट सिँचाइमा 40,00,000 बजेटको टेन्डर प्रक्रिया पनि भइरहेछ पोखरा लिफ्ट सिँचाइको मुख्यमन्त्री कर्णाली प्रदेश मुख्यमन्त्री कार्यालयको 15,00,000 बजेटले हामीले 2 कल्भर्ट पारिखेतमा गरिसक्यौँ
र कर्णाली प्रदेशकै अर्को बजेट तपाईको एउटा बाटोको लागि छ छुटेयामै देखि ल्याएर काभ्राको रूप जोड्ने दुई नम्बर जोड्ने भन्ने शीर्षकमा छ अब त्यो अहिले गाउँ त्यहाँ भा हुनाले त्यो बाटाको स्तर उन्नति गर्नु पर्ने भा हुनाले गाउँ काटिसकेपछि त्यो कामलाई चाहिँ एकदम तीव्र तरिकाले लैजाने छ र झालेपरमा लिफ्ट खाने पानीको पनि अन्तिम चरणमा छ त्यसमा पनि हाम्रो लगभग 12 13 लाखको बजेट थियो दुईसँग जोइन्ट बजेट छ एकजना पत्रकार साथीले पनि भन्नु भएको थियो 2079-80 बाट पनि अहिलेसम्म काम भएको छैन भन्ने कुराहरू पनि आएको थियो र अब त्यो कुनै चीजले अब प्राविधिक इस्टिमेट बनाऊ या त त्यहाँको साथीहरूले काममा ढिलो सुस्ताई गरेर अब त्यो काम पनि अन्तिम रूपमा छ अर्को कुरा हामीसँग 2079-80 केन्द्रीय कर्णाली प्रदेशको बजेट अनुसार हामीले आमखोली खोलामा एउटा पुल बनाएका थियौँ र त्यो पुल तपाईँको केही कामहरू अधुरो थियो अहिले पनि सडक बोर्डबाट 10 लाख रुपियाँ आएको छ अनि त्यो सडक बोर्डको काम चाहिँ त्यहाँ पनि सुरु भइरहेको छ र नगर प्रमुखले गोरबाकोट नगरपालिकाबाट 4 लाख रुपियाँ हाल्नु भएको थियो त्यहाँ एकदमै डेन्जरस ठाउँ पनि थियो जनसेवा आदिलाई जोड्ने अनि त्यो ठाउँमा चाहिँ हामीले एउटा अहिले कलबोर्ड बनाउन गइरहेका छौँ र त्यहाँदेखि विद्यालयसम्म जाने बेलामा बाटोमा कुनै पनि त्यस्तो अप्ठ्यारो नहोस् भनेर ग्राभल पनि छ पक्की नाली सहितको छ त्यो काम पनि युद्ध स्तरमा लागिरहेको छ म त के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरूलाई पनि हामीले राम्रा काम पनि गरेका छौँ होला कतै काम गर्ने बेलामा पनि हामीबाट पनि गल्ती हुनसक्छ यसको लागि पनि हामी एक्सक्युज गर्न पनि तयार छौँ हामीले सबै राम्रो गऱ्यौँ भन्दैनौँ सबैको चित्त बुझाउन पनि सकेका छैनौँ होला त्यो विद्यालयसम्म जाने बेलामा विभिन्न वडाको बजेट हालेर पनि दुई तिन ठाउँमा हामीले कलबोर्ड गरेका छौँ सिधै पारेखेत पोखरा कुमार डाँडा बसन्त डाँडाका बच्चा बच्चीहरू स्कुल जाने बेला कहीँ पनि बाटामा अप्ठ्यारो नहोस् भनेर त्यो किसिमको एउटा बाटाको चाहिँ अहिले ट्र्याक सहित खोलेका छौँ अर्को कुरा के छ भने हामीले वडामा हामी कुनै पार्टीगत हिसाबले नगएर सबै राजनीतिक दलका साथीहरूलाई पनि मैले भन्ने गर्दछु म तपाईँलाई आज एउटा नयाँ कुरा के भन्न चाहेँ भने पत्रकार मित्रहरू अहिले मैले 2 लाख रुपियाँको मिनी टेलर यो के भन्छ चारा मिसनको सलेक्सन गर्दा आफै लेख्छु मैले त्यो काम म कसैलाई पनि दिँदैन मैले आफै लेख्ने गर्छु 69 जनाको आवेदन आइसकेपछि हाम्रो 2 लाख रुपियाँले 32 वटा मात्रै मेसिन आउन सक्ने भयो अनि 32 र 69मा त फरक छ 37 वटा मेसिन खाली हुने भयो त्यहाँदेखि अब यसलाई चाहिँ चिट्ठापर्ताबाट जानुपर्छ भनेर चारवटै सक्रिय राजनीतिक दलका प्रमुख प्रतिनिधिहरूलाई बोलाएर उहाँहरूले चिट्ठा बनाएर वडा सचिव लगायत तपाईँको इन्जिनियरको टिमले मात्रै गर्यो हामी जनप्रतिनिधिहरू भएर बस्यौँ किन भनेपछि हामीले फेर गर्नुपर्छ र आगामी दिनमा उहाँ पनि राजनीति गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूले पनि आज म छु भोलि अर्को कोही साथी आए पनि काम चाहिँ यसरी गर्नुपर्छ भन्ने पनि लाग्छ त्यो एउटा मेसेज पनि जाओ सबैमा हामी फेर काम गर्ने हो र एकदम निष्पक्ष तरिकाले हामीले काम गर्दै गएका छौँ हुनसक्छ हामीबाट पनि केही गल्ती होला धन्यवाद।